पर्छ जस्तो लाग्छ मलाई। र अर्को बजेट निर्माणमा समितिहरूको भूमिकालाई महत्त्वपूर्ण बनाइनुपर्छ। परम्परागत जुन बजेट निर्माण गर्ने र चाहिँ त्यो पिएलएमले भर्न भनेर चाहिँ कार्यालय पठाइने र सबै अङ्क आइसकेपछि उनीहरूको पुरानो ड्राफ्टमा चाहिँ फेरि बजेट हुने, कतिपय ठाउँमा अबन्डा हुने र अबन्डाको बजेट चाहिँ कर्मचारी र मन्त्रीहरूको आफ्नो खुसीमा चाहिँ अघि नै प्रश्न उठे जस्तो चाहिँ त्यो चाहिँ मन्त्रीमुखी चाहिँ निर्वाचन क्षेत्रहरूमा अथवा चाहिँ त्यो मान्ने त्यो क्षेत्रमा चाहिँ पैसा जाने र एउटा साधारणतया चाहिँ पीडित रहेको अथवा चाहिँ भूगोल चाहिँ दुर्गम भूगोलहरू होस् अथवा चाहिँ त्यो सत्ताबाट बाहिर अथवा चाहिँ त्यो रहेका चाहिँ सांसदहरूको नेतृत्वमा बजेटिङ नहुने जुन परम्परा छ यसलाई अन्त्य गर्नका निमित्त बजेट निर्माणभन्दा अगाडि समितिमा छलफल गरेर त्यो समिति एउटा महत्त्वपूर्ण भूमिका पर्छ भन्ने लाग्छ मलाई। अर्को प्री बजेट हतारमा ल्याउने र हतारमा चाहिँ पारित गर्ने जसले बजेटको चाहिँ लोकेट लाग्छ। प्री बजेटलाई चाहिँ सामान्यतया कर्मकाण्डी रूपमा बनाउने जुन परम्परा छ यसको अन्त्य गर्न जरुरी छ। प्री बजेट चाहिँ सभामा पनि त्यही किसिमको महत्त्वपूर्ण छलफल गर्ने परम्परा र चाहिँ समितिहरूमा पनि त्यस्तो छ र समितिमा गरेको छलफललाई चाहिँ त्यो प्री बजेटमा चाहिँ समावेश गर्ने स्थिति रहेको चाहिँ एकदमै छ। अर्को चाहिँ आगामी बजेटहरू चाहिँ परम्परागत रहेका क्रोनिक योजनाहरूको चाहिँ सम्पन्नता कसरी सक्ने एउटा समस्या छ। अर्को चाहिँ भनेको हामीले चाहिँ अब रोजगारी कसरी सिर्जना गर्न सक्छौँ अथवा विकासको मोडालिटीलाई हामी कसरी जनताको चाहिँ रोजगारी बनाउन सक्छौँ। हामी जनताको रोजगारीलाई चाहिँ विकासको मोडालिटीमा बदल्ने गरेको चाहिँ एउटा विकास मोडालिटीमा पनि तपाईँहरूले छलफल गर्न जरुरी छ भन्ने मलाई लाग्छ। र अन्य विषयवस्तुहरू चाहिँ हामीले चाहिँ खास गरी प्रदेशको चाहिँ अघि प्रश्न उठिसकेको छ कि प्रदेशको आम्दानीलाई हामी कसरी बढाउन सक्छौँ। प्रदेशको राजस्व सङ्कलनको दायरा के हो? जस्तो यातायात चाहिँ प्रदेशलाई कर दिएको भनिन्छ तर त्यसमा चाहिँ 9वटा चाहिँ आइटममध्ये 3वटा आइटम प्रदेशको र 6वटा आइटम चाहिँ सङ्घको छ। अर्को चाहिँ कृषि करमा त कहीँ त्यो दायरा पनि ढुङ्गामिट्टीको चाहिँ नेपाल ऐन संशोधन गरेर अवशिष्ट भएको चाहिँ वनबाट प्राप्त हुन सक्ने रोयल्टीको पनि प्रक्रियाहरू चाहिँ देखिँदैन। त्यस कारणले समग्र रूपमा चाहिँ प्रदेश यो चाहिँ वित्त आयोगले सङ्घीय रूपमा रहेको वित्त आयोगले चाहिँ यो वित्तीय क्षेत्राधिकार वित्तीय संहितालाई चाहिँ पुनः मूल्याङ्कन गर्नुपर्छ। सङ्घ प्रदेश र चाहिँ स्थानीय तहले पाउने कर र करका दायराहरू तिनका विषयमा चाहिँ अघि हामीले नयाँ ढङ्गले अगाडि बढाएर चाहिँ त्यो सुदृढ गर्न सक्छौँ लाग्छ मलाई। र अन्य विषयवस्तुहरू जुन हामीले समग्र रूपमा चाहिँ गरे पनि प्रदेश स्तरलाई चाहिँ यदि हामीले साँच्चै मजबुत गर्न सक्यो किनभने संहिताको मूलमा भनेको प्रदेश तर प्रदेश र प्रदेशमा चाहिँ हुने भूमिका र प्रदेशलाई चाहिँ एउटा सुदृढ गर्नका निमित्त चाहिँ हामीले के गर्न सकिन्छ एउटा साझा ढङ्गले हामी सबै साथी पुरुषहरू जरुरी छ। अर्को सरकारले समितिहरूको भूमिकालाई चाहिँ आत्मसात गर्न सक्ने अवस्था सिर्जना गर्न जरुरी छ। सधैँ चाहिँ तपाईँ चाहिँ त्यो एउटा चाहिँ लोकतान्त्रिक पद्धति अथवा चाहिँ सदनबाट अब समितिका सुझावहरूलाई भन्दा पनि त्यो चाहिँ मन्त्रीमुखी अथवा चाहिँ एउटा चाहिँ ब्युरोक्रेट्समुखी गरेर विकास निर्माण जानेर ढाक्ने गर्ने परम्परा छ यसको अन्त्यका निमित्त हामीले लाग्न जरुरी छ। अब अर्को यो कोभिड-19 को निमित्त अघि पनि विषयवस्तुहरू उठिसकेको छ कि हामीले क्षेत्रलाई चाहिँ एउटा निश्चित निर्धारण गरेर अब आर्थिक व्यापक कृषिलाई संरक्षण कृषि त चाहिँ यहाँ विडम्बना मान्नुपर्छ। अब तपाईँहरूको चाहिँ प्रदेशहरूमा कस्तो छ एक नम्बर प्रदेशले किसानमा जाने अनुदानको रकम चाहिँ कोभिड-19 भयो भनेपछि अनुदानको रकम सबै विथड्र गरेका छ। किसानहरूले काम गरेका छन् तर अब त्यो अनुदानको रकम चाहिँ नजाने गरी चाहिँ यहाँ विथड्र गरेको देखिन्छ भनेको चाहिँ किसानलाई चाहिँ झन्मार पर्ने स्थिति देखिन्छ। किसानलाई अनुदान एउटा कुरो त ठुला किसानहरूलाई खास गरी झोलामा चाहिँ खेत बारी गाई बस्तु सबै बोक्ने किसानले अनुदान प्राप्त गर्ने माटोसँग खेल्ने र जनावरसँग किसानहरूलाई यसलाई अन्त्य गर्ने गरी हामीले एउटा विधि कार्यक्रम सम्पूर्ण भन्ने लाग्छ मलाई। यिनी सामान्य विषयवस्तुमा गरौँ र हाम्रो एक नम्बर विषयमा अगाडि बढ्छ। यति नै कुरा राखेर धन्यवाद। धन्यवाद मान्य सभापतिज्यू। अब हामी 2 नम्बर प्रदेशको सभापतिज्यू अनलाइन देखिनु भएको छैन। अब हामी गण्डकी प्रदेश के अरे बागमती प्रदेशतिर जाँदैछौँ। बागमती प्रदेशको सभापतिज्यूलाई निष्कर्षमा केही बुदाहरू छोटकटीमा राखिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद सभापतिज्यू। अब खास गरेर बजेट बनाउने सन्दर्भमा हामीले सरकारलाई के कुरामा
सरकारको ध्यान केन्द्रित गराउनुपर्छ र कस्तो प्रकारको आम अब 7वटा प्रदेशको निर्देशन 7वटा प्रदेश सरकारले हुन जरुरी छ भन्ने बारेमा अलिकति हामी प्रोग्रेसिभ गर्नुपर्छ जस्तो लाग्छ। पहिलो कुरो त अहिलेसम्म मैले चाहिँ के महसुस गरेको भने हाम्रो आर्थिक मामिला तथा योजना मन्त्रालयले बजेट बनाउँदाखेरि सिद्धान्त र प्राथमिकताको बारेमा आफ्नो कुरा राख्छ, अनि त्यसपछि नीति तथा कार्यक्रमको बारेमा राख्छ र त्यहाँबाट वार्षिक गर्छ। तर सिद्धान्त र प्राथमिकता, नीति तथा कार्यक्रम र वार्षिक बजेटको बिचको तालमेल चाहिँ देखिँदैन। सिद्धान्त र प्राथमिकतामा जे कुरा बोलेको हुन्छ त्यो नीति तथा कार्यक्रममा त्यति देखिँदैन, र नीति तथा कार्यक्रममा जे कुरा बोलेको हुन्छ त्यो बजेटले बोक्दैन। यो किसिमको स्थितिलाई समितिहरू संसदले कडा निगरानी गर्नुपर्छ र यसमा सरकारलाई एकरूपता ल्याउन, तालमेलता कायम गर्न, एकअर्कासँग सम्बन्धित भएर बजेट ल्याउनको निम्ति जोड गर्नुपर्छ भन्ने लाग्छ। अहिले पनि कुरा आयो अबन्ड बजेट जो घुमाउरो ढङ्गले करप्सन हो त्यो कुरालाई भेरिफाई गर्नुपर्छ र त्यसै गरी चाहिँ क्षेत्रगत ढङ्गले बाँडफाँड गर्ने कुरालाई एकदमै कडा निर्देशन गर्नुपर्छ र एउटा नीतिगत व्यवस्था सहित मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्रमा बजेट बढी पार्नु स्वाभाविक हो, जायज हो भन्ने खाले मनोविज्ञान सिर्जना गरेर त्यो पनि अर्को घुमाउरो खाले चाहिँ भ्रष्टाचारै हो, त्यो काम गर्नु हुँदैन भन्ने लाग्छ। र अर्को अब हामीले अहिले पनि कुराहरू आयो कोरोना भाइरस विरुद्ध जुन विश्वव्यापी अभियानमा हामी छौँ र यो अभियानमा हाम्रो देशको सरकारले चाहे स्थानीय प्रदेश या सङ्घीय सरकार होस् सबैको साझा प्रयत्नबाट अहिलेसम्म यो भाइरसको कारण मर्न परेको कोही पनि छैन र अहिलेसम्म जे जति बिरामी भएका छन् उनीहरूको अवस्था सामान्य छ र उनीहरू मध्ये यो भाइरसको सङ्क्रमणबाट मुक्त भएर फर्केका पनि छन् र यो एउटा ठुलो सफलता प्राप्त भएको छ र यो सफलतामा सबैलाई धन्यवाद दिनुपर्छ र यसमा अझै राम्रोसँग लाग्न, अझै चाहिँ मेहनतपूर्वक लाग्नको निम्ति आग्रह गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो कुराहरू पनि आयो, आखिरी हाम्रो आफ्नो मौलिक अर्थतन्त्र भनेको दिगो अर्थतन्त्र भनेको र हामीलाई साँच्चै नै यो मुलुकलाई चाहिँ रूपान्तरण गर्न र धेरैलाई रोजगारी सिर्जना गर्न, उत्पादन वृद्धि गर्न चाहिँ कृषि क्षेत्र नै महत्त्वपूर्ण क्षेत्र हो र कृषिमा उच्च प्राथमिकता दिएर हामीले बजेट बनाउनुपर्छ र त्यसै गरी चाहिँ पूर्वाधारको गुणस्तर राम्रो छैन, त्यसमा केन्द्रित गर्नुपर्छ र खास गरेर रोजगारी सृजना गर्ने, गरिबी घटाउने र यो क्षेत्रीय जुन विकासको असन्तुलन छ त्यसलाई घटाउने र सन्तुलित विकासलाई चाहिँ प्रोत्साहित गर्ने ढङ्गले बजेट निर्माण गरेर अघि बढ्नुपर्छ। यही कुरा हामीले आजको बैठकबाट अरू सभापतिज्यूहरूले पनि धेरै महत्त्वपूर्ण कुरा राख्नु भएको छ र यी कुराहरूप्रति मेरो सहमति छ र यी कुराहरूलाई पनि ध्यान दिँदै आजको बैठकमा हामीले निष्कर्ष दिनुपर्छ जस्तो लाग्छ। धन्यवाद सभापतिज्यूलाई। अब यसै गरी म 5 नम्बर प्रदेशका मान्य सभापतिज्यूलाई, समितिको सभापतिज्यूलाई राख्नु। धन्यवाद। मैले 3टा कुरामा धेरै कुराहरू अरू मान्य सभापतिज्यूहरूबाट आइसकेका छन्, ती कुराहरूलाई दोहोऱ्याइराख्नुपर्छ भन्ने मलाई लाग्दैन। पहिलो कुरा त यो बजेट निर्माणको सन्दर्भमा यो अर्थ समितिलाई पनि बजेट कसरी निर्माण गर्नुपर्दछ, कुन क्षेत्रलाई प्राथमिकता दिनुपर्दछ भन्ने विषयमा सहभागी गराउँदाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ। जसमा अहिले कोभिड-19ले जुन प्रभाव पारिरहेको छ त्यो प्रभाव पारेको अवस्थामा अझ हाम्रो प्रदेश त रेड जोनमा छ। अहिले सबैभन्दा बढी प्रभावित र दक्षिणी छिमेकी मुलुकसित करिब 6वटा जिल्ला जोडिन्छन् र त्यो नाकाहरूलाई अझ कडाइपूर्वक हामीले लागू गर्न सकेनौँ, प्रतिबन्ध लगाउन सकेनौँ भने अझ दक्षिणतिरबाट धेरै प्रभावित हुने देखिन्छ र पनि
सबैभन्दा उत्पादन हुने क्षेत्र भनेको 5 नम्बर प्रदेश नै हो। 5 नम्बर प्रदेशका 6वटा जिल्ला सबैभन्दा बढी कृषिमा आधारित कृषि योग्य जमिन, जसले पहाडका 6 जिल्लाहरूलाई यहीँबाट कृषिजन्य उत्पादनहरू गरेर निर्यात गर्ने थलो हो। त्यसकारणले अहिलेको बजेटमा कृषिलाई बढी जोड दिनुपर्छ। अरू विषयहरूलाई ध्यान मात्रै दिए पुग्छ भन्ने मलाई लाग्दछ। र यो बजेट निर्माणको सन्दर्भमा हामीले बजेट कहाँबाट सङ्कलन गर्ने, बजेट त निर्माण गर्ने, बजेटका दायराहरूलाई कति फराकिलो पार्ने, यहाँ मान्य सभापतिज्यूहरूले भनिसक्नु भएको छ। हामी कृषि क्षेत्रलाई मात्रै हामीले एकल राजस्व सङ्कलनको कार्यक्षेत्र छ, त्यसमा पनि हाम्रो कुनै सङ्कलन हुन सक्दैन। त्यसकारणले हामीले अहिले यातायात क्षेत्रको कुरा गर्दा, अहिले हामी खानीहरूको वृत्तिहरूको कुरा गर्दाखेरि त्यो अहिले हाम्रो माथामा छैन। अहिले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकद्वारा खारेज भइसकेको छ र केन्द्र र स्थानीय तहमा केन्द्रित भएको छ। त्यहाँ अत्यन्तै चोरी निकासी भएको छ। अहिले लकडाउनको बेलामा पनि अत्यन्तै ठुलो चोरी निकासी भइरहेको छ। त्यसकारणले त्यता सरकारले ध्यानाकर्षण गर्नुपर्छ, त्यसलाई रोक्नुपर्छ र त्यो चाहिँ प्रदेशको मातहतमा ल्याएर मात्रै त्यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। त्यसकारणले त्यो राजस्व सङ्कलनमा त्यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले ठानेको छु। यो कोभिड-19द्वारा जुन चाहिँ तपाईँको प्रभावित भएको छ, अहिले मलाई लाग्दछ गत वर्ष हामीले जतिको बजेट ल्याएका थियौँ करिब 25% बजेट अहिले त्यसमा कटौती हुने सम्भावना छ। हिजो मात्रै हामीले अर्थमन्त्रीसित केही छलफल गरेका थियौँ। त्यति बेला अहिले चाहे सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, यी सबै सरकारहरूले 25% बजेट कटौती गर्नुपर्ने अवस्था देखिन्छ। तैपनि अझै कति दिन लकडाउन हुने हो, कति दिन कारोबारहरू बन्द हुने हुन्। यी सबै कारोबारहरू बन्द हुँदाखेरि अत्यन्तै चाहिँ तपाईँको कठिन अवस्थामा छ, जुन अवस्थामा अहिलेसम्म हामी आइपुगेका थियौँ। अब हामी त्यो अवस्थामा पुग्नको निम्ति करिब 3-4 वर्ष पुग्नै पर्छ जस्तो मैले महसुस गरेको छु। त्यसो भएको हुनाले अर्थ समितिले जुन भूमिका खेल्न पर्ने हो, जुन भूमिका निर्वाह गर्नुपर्ने हो, त्यो भूमिका पुगेको छैन भन्ने मैले पनि ठानेको छु। र जुन कार्यक्षेत्रमा गएर राजस्व सङ्कलनमा सरकारलाई मद्दत गर्नुपर्ने हो, त्यो सरकारले यो अर्थ समितिलाई मद्दत गर्नको निम्ति त्यति उपयुक्त ठानेको छैन। त्यसैले म सबै सभापतिहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले यो अर्थ सङ्कलनको दायरालाई अगाडि बढाउनको निम्ति, फराकिलो गर्नको निम्ति सबै प्रदेशहरूमा हामीले यही किसिमको छलफल गरेर कुन क्षेत्रमा प्रदेशले चाहिँ तपाईँको यो राजस्व सङ्कलनको दायरालाई बढाउन सकिन्छ भन्ने विषयमा फेरि पनि हामी छलफल गर्नेछौँ र हामीले त्यो दिशामा छलफललाई अगाडि बढाएका छौँ भन्ने कुराहरू मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। र यो आजको कार्यक्रममा हामीलाई सहभागी गराउनु हो, आफ्ना कुरा राख्ने सुवर्ण अवसर प्रदान गर्नु हो। म गण्डकी प्रदेशको सभापति र प्रदेश सभालाई हार्दिक धन्यवाद दिँदै मेरा भनाइहरू यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद। धन्यवाद मान्य सभापतिज्यू। अब हामी कर्णाली प्रदेशतिर जान्छौँ। कर्णाली प्रदेशबाट मान्य सभापतिज्यूलाई आफ्नो केही निष्कर्षहरू राखिदिनु न। धन्यवाद। मैले अब निष्कर्ष करिब अघि पनि भने अहिले कुरा वितरणमुखी योजना बनाउनु हुँदैन। हामीले जुनसुकै प्रदेशमा पनि हामी प्रदेशका सभापतिहरू, सबै सांसदहरूले बुझेर जाने ठोस परिणाममुखी योजनाहरूको ल्याउन सरकारलाई निर्देशित गर्नुपर्छ र सङ्घीय सरकारलाई पनि त्यो निर्देशन दिनुपर्छ। त्यो कुरा मैले अघि पनि भने कि हामीले सकेसम्म आजको बैठक जुन भएको छ, यो बैठकको सबै अर्थ समितिका बैठक प्रदेश साथै प्रदेशका अर्थ समितिका बैठकले यो निर्णय गरोस्, मेरो यो हजुरहरू सबैलाई अनुरोध छ। र दोस्रो कुरा, अहिलेको योजना के बनाउने भन्दाखेरि अहिले जो अस्ति अघि मैले भने जस्तो त्यस्तो योजना सम्भव भयो। जलस्रोतको योजना बनाउने, पर्यटनको योजना बनाउने सम्भावना छैन। अहिलेको योजना कृषिको योजना बनाउने, मूलभूत रूपमा कृषिको योजनामा किसानहरूको
जीवन स्तर माथि उठाउनका लागि कृषि योजनालाई विशेष केन्द्रदेखि लिएर स्थानीय तहसम्मले ख्याल गर्नुपर्ने, कृषिलाई फोकस गर्नुपर्ने र साना उद्योगहरू, कुटीर उद्योगहरू जुन गाउँ बस्ती बस्तीमा गर्छन् त्यस रूपले तिनीहरूलाई उद्योगको लागि चाहिँ व्यवस्थापन हामीले दिने, नगद दिने काम बन्द गर्ने, तिनीहरूलाई चाहिने चिजहरू उपलब्ध गराउने र तिनीहरूलाई तालिम र चाहिने चिजहरू उपलब्ध गराइदिएर त्यो उद्योग सञ्चालन गर्न अनिवार्य बनाउने। पहिला त्यो अनुदान दियो भने त्यो सम्भावना देखिँदैन। त्यसैले यसमा अलिकति हामीले कानुनी रूपले पनि गलत गर्ने अथवा त्यहाँ काम नगर्ने त्यस्ता प्रवृत्तिले अनुदान माग्ने मान्छेमाथि तत्काल एक्सन गर्ने एउटा हामीले निर्देशिका अथवा कारवाही गर्ने अधिकार त छँदैछ, तर पनि त्यसलाई अझ पढाइका साथ निर्देशित गर्नुपर्ने वातावरण बनाउने र त्यो दुईटा त्यहाँनिर जाने योजनाहरू सञ्चालन गर्ने र राहतका प्याकेजका कार्यक्रमहरू दिने। किनभने अहिले कोरोना भाइरससँग लडाइँ लड्नुपर्ने छ। त्यो लडाइँ लड्दाखेरि चाहिँ राहतका प्याकेजहरू हामीले दिन सकेनौँ भने त्यो अवस्थामा जनतालाई हामी बचाउन नसक्ने अवस्था छ र त्यो अधिकार भन्ने कुरा छ। त्यो अधिकारलाई हामीले एकदमै जनप्रतिनिधिहरूको के कुरा बुझिन्छ भन्दाखेरि अब मागिहाले सबैलाई दिइहालौँ, अब भोलि मेरो भोट दिन्छ दुनियाँ त्यो अहिले कोरोना भाइरससँग राजनीति गर्ने अवस्थाबाट हामी मुक्त हुनुपर्छ। अहिले मान्छेलाई जीवन बचाउने कुरामा हामीले ख्याल गर्नुपर्छ र त्यो जीवन बचाउने विधिको प्रक्रिया के हो, त्यो प्रक्रियाबाट जाने ठोस रूपले जुन किसिमको जाने त्यस्ता सङ्कटमा परेका नागरिकहरूको रक्षा गर्ने स्थिति सृजना गर्नुपर्छ। यो राहतको कार्यक्रमलाई त्यो हिसाबले लिनुपर्छ। तेस्रो कुरा मैले के भने भन्दा कामको लागि खाद्यान्न प्रत्येक सरकारले प्रत्येक पालिकामा प्रत्येक वडामा जे योजना छन् त्यो योजनाको 60% कामका लागि खाद्यान्न व्यवस्था गरेर 40% यो आयोजनाको पैसा नगद चाहिँ दिने गरेर ती सबै किसान जनताहरूलाई ती किसिमका योजना बनायौँ भने हामी यो कोरोना र यो लकडाउनको सिद्धान्तलाई कुनै बेला हामी 1 वर्ष पनि हामीले लकडाउन गऱ्यौँ भने कुनै समस्या खडा हुँदैन, खाना नपाउने भन्ने हुँदैन। त्यस कारणले राज्यको तर्फबाट किन भन्दा हामी फेरि त्यो राज्यको ढुकुटी सकिन्छ, काम विकास पनि हुन्छ। हाम्रो योजना त बनाउनै छ, सडक बनाउने भनेपछि चाहिँ त्यसको एउटा मोडालिटी बनाएर सडक खन्न जनता जान्छ, त्यो एउटा सामाजिक दूरीको आधार बनाएर चाहिँ त्यो काम गर्न लगाइन्छ, सिँचाइ पुलो बनाइन्छ, कृषिसँग सम्बन्धित हुन्छ। सानातिना आयोजनाहरू खानेपानीदेखि लिएर सबै आयोजनाहरू गर्दा त्यहाँ नगद नदिने, टेन्डर नगर्ने, एकापट्टाबाट चाहिँ हामी मुक्त भएर उपभोक्ताहरूलाई व्यवस्थापन त्यहाँ गरेर त्यहाँका सम्पूर्ण जनतालाई सहभागी हुने गरी ती योजना पालिका तहमा जाने हामीले त्यो व्यवस्थापन गर्नका लागि हामीले कामको लागि खाद्यान्न भन्यो भने त्यो लकडाउनको अलिक बढाउन सक्छौँ। लकडाउन बाहेक यो कोरोनासँग लड्ने अरू उपाय छैन। यो जबसम्म यो नियन्त्रणमा आउँदैन तबसम्म हामीले त्यो लकडाउनलाई चाहिँ कुकुलो गर्ने, आउने जाने गर्ने गरियो भने यो चाहिँ महामारी नै हुन्छ र अमेरिका जस्तो देशले थाम्न सकेन, चाहिँ चीन जस्तो देशले थाम्न सकिरहेको छैन, हामी नेपालीले थाम्न सक्ने सम्भावना हुँदैन र यसबाट हामी पहिलो कुरा सरकारलाई यो निर्देशित गर्न जरुरी देखिन्छ। त्यसो भएको हुनाले बजेट निर्माणको महत्त्वलाई हामीले यसैमा ख्याल गर्नुपर्छ। अब अर्को कुरा यो जो लकडाउनको सिद्धान्तमा नाकाहरू जो सरकारले अहिले लागू भयो, विदेशी नाकाहरूमा के खर्च लाग्छ, क्वारेन्टाइन बनाउन के गर्नुपर्छ, केन्द्रीय सरकारले विदेशी नाकाहरू रोक्नु पर्यो। त्यहाँ क्वारेन्टाइन पनि निर्माण गर्नु, विदेशबाट आएको मान्छेहरूलाई टमाटर लट्ठी लगाएर खड्नुभन्दा क्वारेन्टाइनमा राख्नु पर्यो र स्वास्थ्य जाँच त्यही गर्नु। त्यो स्वास्थ्य जाँच ठिक छ, ती मान्छेहरूलाई भेट्ने, यदि छैन भने तिनीहरूलाई त्यो क्वारेन्टाइनमा राख्ने र हामीले हाम्रो देशको नाकामा क्वारेन्टाइन व्यापक रूपले नाकामा बनाउनु पर्छ। यो सङ्घीय सरकारको काम। त्यो सङ्घीय सरकारले कुनलाई प्रशासनलाई परिचालन गरेर पुलिसलाई सेनालाई परिचालन गरेर त्यो काम गर्न जरुरी देखिन्छ र प्रदेशको काम प्रदेशको नाकाहरू पनि प्रदेश सरकारले त्यहाँ नाकामा क्वारेन्टाइन बनाएर त्यही राख्नुपर्छ। अहिले यहाँ कस्तो देखिएको कर्णाली प्रदेशको बर्दिया छ जङ्गलमा, अब त्यहाँबाट मान्छे नल्याउने हो, त्यो जङ्गलमा राखिरहनु पनि अवस्था टाढो हो, त्यहाँ राख्ने ठाउँ छैन। त्यस कारणले त्यही हामीले स्वास्थ्य जाँच गर्न लगाएर त्यही क्वारेन्टाइन व्यवस्थापन गरेर चाहिँ राख्नु भनेपछि त ती मान्छे सोझै आउँदैन। अहिले त आउनु पाइन्छ भनेर मान्छे त ज्यानसँग मतलबै गर्दैन, फटाफट म त होइन म इन्डियाबाट आएको होइन काठमाडौँबाट आएको भन्दै निस्किन्छ। त्यसैले यो नियन्त्रण गरेर कुनै पनि मान्छेलाई त्यहाँभित्र आयो भने त्यो क्वारेन्टाइनबाट जाँच नगरेर प्रवेश गर्न दिँदा हुँदैन। यो प्रदेशले आफ्नो प्रदेशको नाका रोक्ने, सङ्घले
सुरक्षित भएर त्यहाँ बसेको छ। कमसेकम मैले धेरैपल्ट यो सरकारको तर्फबाट पनि कुरो गर्न लगाएँ, सरकारले पनि त्यो के गरिरहेको थाहा छैन। तर त्यो 50 लाख रुपियाँले दैलेखमा अथवा कुनै सुर्खेतमा अथवा जाने रुकुममा हाम्रो प्रत्येक जिल्लाका नाकामा क्वारेन्टाइन निर्माण गर्ने र एउटा स्वास्थ्य जाँच त्यहाँ व्यवस्थापन गरेर जिल्लामा प्रवेश गर्ने मान्छेलाई पनि त्यो क्वारेन्टाइनको व्यवस्था गर भन्दा यो मान्नु तयार छ। किन भन्दा यो कार्यले खरिद अनुसार जाने समस्या हुन्छ, ढिली आउँछ, या हुन्छ, हामी लफडा बस्छौँ भनेर उनीहरू खर्च गर्न तयार। त्यसो भएको हुनाले हाम्रा सिद्धान्तमा लकडाउनको सिद्धान्त लम्बिन सक्छ। लकडाउन सिद्धान्तलाई लम्बिएर हाम्रा जनतालाई व्यवस्थित गर्नका लागि यो कामबाट हामीले जिल्ला नाका रोक्ने पालिकाले पालिकाको नाका, पालिकाले आफ्नो पालिकाको जाने जिम्मा पालिकाले लिनु, प्रदेशले प्रदेशको लिनु पऱ्यो, जिल्लाले जिल्लालाई लिनु पऱ्यो। त्यसलाई चाहिने आवश्यक सामग्रीहरू, आवश्यक आर्थिक तथा जाने भौतिक सामग्रीहरू प्रदेशले व्यवस्थापन गर्ने, सङ्घले व्यवस्थापन गर्ने, स्थानीय तहले व्यवस्थापन गर्ने। यो काम गर्यो भने कोरोना भाइरसको लडाइँबाट हामी मुक्त हुन्छौँ। त्यसैले अहिले पनि जाने हाम्रो नेपालको नाकाबाट जस्तो मान्छे देखियो, अहिले पनि त्यहाँ हेर्नु भने नाकाबाट चोर नाकाबाट फटाफट मान्छेको लाइन आयो। यदि त्यस्तो लाइन आयो भने त त्यो मान्छेको जाने उहाँ हुन्न, त्यो मान्छे अहिले पुग्छ। त्यस कारणले त्यो रोग त त्यही पुग्छ। त्यस कारणले त्यस्ता मान्छेहरूलाई एकदमै कडाइका साथ सङ्घीय सरकारले प्रदेश के अरे विदेशी नाकाहरू जाने बन्द गर्नु पर्यो, प्रदेश सरकारले आफ्नो नाका बन्द गर्नु पर्यो। यो विषयमा तत्काल हाम्रो समितिको निर्णय पनि आफै जाने सङ्घीय सरकारलाई हामीले पठाउन जरुरी छ। त्यसैले यी कुराहरूलाई जाने अब यहाँ क्वारेन्टाइन राखेर मात्रै भयो, त्यहाँ खाने बस्ने व्यवस्थाको लागि के आर्थिक समस्या छ त्यो पनि हामीले आफ्नो तर्फबाट व्यवस्थापन गर्ने केन्द्रीय सरकारले निर्देश गर्यो र गाउँपालिका, नगरपालिका, वडा यी सबै कुराको लग गरेर हामीले त्यहाँभित्र खेल्न दिउँ भनेपछि र त्यहाँभित्र सरकारका तर्फबाट कामका लागि खाद्य नपठाइदिउँ भनेपछि मलाई लाग्छ यो 1 वर्ष 6 महिना लकडाउन भएर जाने कुनै किसानलाई समस्या पर्दैन। त्यो त्यहाँभित्र खेतीपाती गर्छ, समस्या पऱ्यो, राहत कार्यक्रम चल्छ, मजदुरहरूले मजदुरी गर्ने कार्यक्रम ल्याएर जाने खाद्य नलिएर काम गरेर खान सक्छन्। त्यसो भयो भने सबैले काम गर्नुपर्छ भन्ने त छैन। त्यहाँ काम बेरोजगारहरूलाई काम रोजगारी दिने काममा अहिले एउटा प्रधानमन्त्री रोजगार कार्यक्रम जस्तै मान्यज्यूले अलिकति छोट्याउन अनुरोध गर्दछु। त्यसो भए हुनाले यो मेरो विचारलाई आज गण्डकी प्रदेशको जाने सभापतिजीले हाम्रो साथै प्रदेशको निर्णय हो भनेर ती महत्त्वपूर्ण विचारका निर्णयलाई केन्द्रीय सरकारलाई, प्रदेश सरकारलाई हाम्रो सुझावको रूपमा सबै प्रदेशहरूलाई पठाउने आग्रह गर्न चाहन्छु। धन्यवाद सबैले। त्यो भिडियो मार्फत भिडियो कन्फरेन्स गरेर जाने जुन किसिमको जाने एउटा युवा नेता हुनु रहेछ, तपाईँसँग एकपल्ट भेट पनि भएको थियो, खुसी लाग्यो। तपाईँले जुन पहल गर्नुभयो त्यसको लागि विशेष गरेर जाने गण्डकी प्रदेशको सभापतिलाई धन्यवाद दिन चाहन्छु। गण्डकी प्रदेशका जाने सबै प्रदेश सभालाई सबैलाई धन्यवाद दिँदै यस्ता काम गर्नु त्यसको लागि हामीले श्रेय दिनुपर्छ। जनताका निमित्त गर्ने आफ्नो व्यक्तिगतको केही छैनौँ, हामी सबै जनताका निमित्त भनेर जनताबाट भोट ल्याएर आएका हौँ र अहिले पनि हामी गाउँ बस्तीमा के गर्न सकिन्छ म त धेरै अहिले पनि 2-3 दिन भयो आएको प्रत्येक आफ्नो निर्वाचन क्षेत्र जिल्लातिर गइरहेको छु र ती काठमाडौँबाट आउनेहरूले आपतलाई यो सरकारले जाने लकडाउन गर्ने सरकारले मन्त्री गरेर हच्चाखच गाडी दिने जिल्ला पठाइदिएर यहाँ आपत आयो तिमीलाई राहत दिन बाटा खान नपाएछौ भन्ने मैले त यहाँबाट व्यवस्थापन गर्दै कहिले गाउँ पुग्नुपर्ने स्थिति आयो। आफूलाई कोरोना लाग्ने हो कि खतरा छ, अब जनताका लागि जीवन हो भनेर जाने दौडिया छ। हामी त्यो हिसाबले अगाडि बढौँ। यही छ शुभकामना। धन्यवाद सभापतिज्यूलाई। अब हामी सुदूरपश्चिमाञ्चलतर्फ जान्छौँ। सुदूरपश्चिमाञ्चल के अरे सुदूरपश्चिम प्रदेशका मान्य सभापतिज्यूलाई आफ्नो निष्कर्ष राखिदिनुहोस् न अनुरोध गर्नुहोस्। सबै गुनागत पहिला राखिसकेँ। अब म निष्कर्षमा जान्छु। अहिले वर्तमान गर्नुपर्ने अवस्था र आगामी बजेटका बारेमा यो दुईटा कुरामा म कुरा राख्न चाहन्छु। सर्वप्रथम त यो मैले अघि पनि भनेको थिएँ, यसमा यो 77वटा जिल्लामा पिपिआर मसिन चाहिँ तुरुन्तै जडान गर्नुपर्छ तत्काल। यो कोरोनाका बारेमा यसलाई रोकथामका लागि यो एकदम पहल गर्नुपर्छ।
प्रदेश सरकारले सङ्घ सरकारसँग समन्वय गरेर केही उसको पैसा राखेर केही प्रदेशको पैसा राखेर यो 77 जिल्लामा यो पिपिआर मसिन यो जडान गर्नुपर्छ र साथै किटको व्यवस्था यो प्रदेशबाट आएका मान्छेहरू उठाल्नको लागि कुनै जिल्लामा 5,000 10,000 जति छन् ती पूर्ण रूपमा त्यसलाई चाहिँ चेक भएको अवस्था छैन। त्यो किटको अभाव भएकोले सङ्घ सरकारसँग प्रदेश सरकारका सामाजिक विकास मन्त्री मुख्यमन्त्री लगायतले त्यो किटको व्यवस्था गरेर त्यो तुरुन्तका तुरुन्तै यसलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो निष्कर्ष छ। त्यसपछि कामको लागि खाद्यान्नको जुन हाम्रो कर्णाली प्रदेशको सभापतिले भनिसक्नु भएको छ यो खाद्यान्नको व्यवस्था पनि प्रत्येक पालिकामा डिपोको तत्काल स्थापना गर्नुपर्छ प्रदेश सरकारले। किन भन्दा जनतालाई परिचय पत्रको माध्यमबाट गरिबका रेखामुनि मजदुर जो कमाउने डेली बेस कमाउने मान्छेलाई त्यो राहतको व्यवस्था त्यहाँबाट वितरण गर्न सहज होस् भनेर प्रदेश सरकारले यो भूमिका गर्नुपर्छ र यसमा मेरो जोरदार तपाईँको माध्यमबाट सबैको नियन्त्रणमा आओस् भन्ने म राख्न चाहन्छु। अब यो प्रत्येक पालिकामा मैले सुलभ पसल भनिसकेँ यो स्थापना गर्नुपर्छ यो आर्थिक वर्षमा तुरुन्तै प्रत्येक पालिकामा सुलभ पसल जस्तै यसलाई परिचय पत्र पनि भनिन्छ कार्ड पनि भन्नेला यसलाई नामाकरण गरेर प्रत्येक उसमा चाहिँ आउँदो वर्षमा यसलाई यो सुपर पसल स्थापना गर्नुपर्छ। अनि अब आउने दिनहरूमा बजेटमा हामीले अघि पनि सबै माननीय सभापतिज्यूहरूको जुन राय आएको छ यसमा वितरणमुखी कार्यक्रम हुनु हुँदैन परिणाममुखी र यसलाई देखिने खालको जनताको पक्षमा देखिने खालका कार्यक्रमहरू लागू गर्नुपर्छ। पहिलो प्रथम कृषिमा मान्यता दिनुपर्छ। कृषिमा जो बाँधो जमिन रहेका जिल्लाहरू छन् अथवा पालिकाभित्र छन् अथवा विभिन्न ठाउँमा अहिले पनि मान्छेको सहरी बजारमा चाहिँ माइग्रेट भइरहेको अवस्था छ गाउँघरमा जग्गा बाँझा छन् ती बाँझो जग्गामा सामूहिक कृषि प्रणालीको व्यवस्थाका लागि सरकारले सुलभ ब्याज दरमा पैसाको व्यवस्थाको कार्यक्रम ल्याउनुपर्छ अहिले प्रदेश सरकारको आर्थिक वर्षको बजेटमा। अब यो बजेट ल्याउँदाखेरि जुन पनि हामीले गत वर्ष हुन त अरू प्रदेशमा कस्तो अनुभव छ हामीले पिछिल्लोमा पनि सभापति त्यहाँका माननीय ज्यूहरूसँग सभामुखज्यूहरूसँग पनि हामीले सोधनी गरेका थियौँ केही कुराहरू आफ्ना भनाइहरू राखेका थियौँ। यो 2-4 लाख 5-10 लाखको होइन अब 25 लाखभन्दा तलका विकासका योजनाहरू प्रदेश सरकारले लागू गर्नु हुँदैन त्यसलाई मापदण्ड क्राइटेरिया तोक्नुपर्छ मेरो सुझाव त्यस्तो छ। अब जुन ओरिन्दा बजेट छ त्यो ओरिन्दा बजेट आउँदा दिनहरूमा राख्नु हुँदैन किनभने यसमा तलखेल सुरु भएको पहुँचका भरमा चाहिँ यो पैसा जाने विकास निर्माणका भरमा को नामले पहुँचका भरमा यो पैसा वितरणमुखी हुने भएकोले यो ओरिन्दा पैसा राख्नु हुँदैन। यसलाई चाहिँ विशेष यो यस्तो महामारीका बेला विशेष रकम अलि राखेर बाँकी चाहिँ विकासको बजेट चाहिँ वितरण गर्नुपर्छ। 25 लाखभन्दा तले यो प्रदेशमा सानातिना रकमलाई चाहिँ हामीले वितरण गर्नु हुँदैन त्यो स्थानीय पालिकाले गर्न सक्छ। यसलाई चाहिँ यो मापदण्ड प्रदेशले यो सबै सभापतिले यो नीतिलाई पालना गर्नु भन्ने मेरो प्रस्ताव छ। अब बाँकी हाम्रो प्रदेशमा हाम्रो सामाजिक विकास मन्त्रालय र उद्योग पर्यटन वन वातावरण मन्त्रालयले अहिलेसम्म हामीलाई आगामी बजेटका बारेमा नीति तथा कार्यक्रमका लागि छलफल गर्ने यो समितिलाई र प्रत्येक माननीय ज्यूहरूलाई पनि बोलाएर आफ्ना सुझावहरू हामीले दिएको अवस्था छ। त्यसैले अब आउने बाँकी मन्त्रालयलाई पनि अब हामीले यो सुझावको क्रममा एक द्वार प्रणालीबाट अथवा समानुपातिक ढङ्गले बजेट विस्तार होस् अथवा तलखेलको आधारमा कुनै पनि पहुँचको आधारमा यो बजेट वितरण हुँदैन। सबै माननीय सभापतिज्यूहरूले आफ्नो समितिमा यो निष्कर्ष निकालेर 7वटा प्रदेशका अर्थ समितिका सभापतिज्यूहरूले समानुपातिक किसिमले बजेटको विस्तार होस् भनेर सरकारलाई निर्देशित गर्नुपर्छ भन्ने मेरो मान्यता छ। अब जहाँसम्म यो आगामी दिनलाई बजेटलाई मध्यनजर गर्दै यो बजेट कस्तो हुनुपर्छ भन्ने सबैले एकरूपताका साथ हामीले अगाडि बढ्नुपर्छ। अब कृषि सबैले अगाडि हामीले प्याकेजका कार्यान्वयन भनिसकेका छौँ त्यसपछि स्वास्थ्य त्यसपछि शिक्षा र पर्यटनलाई पनि हामीले अब आउने 2021लाई मध्यनजर गरेर त्यसका पनि मापदण्ड तयार गर्नुपर्छ र कोरोनासँग जुझ्नको लागि मेन हामीले अहिले तत्कालका लागि सबै सभापतिज्यूहरूले आफ्नो मन्त्रालयलाई
यो निर्देशन गर्ने र सुझाव दिने, बजेट जनतामुखी भएर यसलाई कार्यान्वयनको पक्षमा मजबुत हुने र अहिले सांसदहरूलाई अथवा प्रदेशका सांसदहरूलाई यो अधिकार जस्तो कुनै पनि अधिकार नदिएर एकमुखी तरिकाले गएको अवस्थालाई सबैलाई जिम्मेदारी दिएर जनताको पक्षमा उभ्याउन अथवा भूमिकामा लैजानको लागि एक सबैले यही आवाजका साथ अगाडि बढौँ भन्ने म निष्कर्षमा रहेको छु। साथै अन्तिम यसरी यो भिडियो मार्फत हामीले 7वटा प्रदेशका अर्थ सभापतिज्यूहरूलाई बोलाएर यो आफ्ना प्रदेशका धारणाहरू सरकारका धारणा राख्नु मौका दिनुभएकोमा सम्पूर्ण सभापतिज्यूहरू, पहिलो त जुन आयोजक गण्डकी प्रदेशले जुन गर्नुभएको छ सबै उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। आउने दिनहरूमा पनि यो अब के बजेटका बारेमा पनि फेरि पनि यतिले नभएर विभिन्न कसरी जाने बुँदागत हिसाबले आफ्ना लिखित हिसाबले पनि हामी अगाडि बढौँ र एकरूपता कायम गरौँ। यो क्षेत्र विकासको पैसालाई पनि कसरी यसलाई एकरूपता दिने, 7वटा प्रदेशमा सबै मानिनेहरूको अधिकारलाई सुनिश्चित गरौँ भन्ने यसरी मेरा भनाइहरू राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। धन्यवाद सभापतिज्यू। सम्पूर्ण सबै प्रदेशका अर्थ समितिका सभापतिज्यूहरूलाई फेरि एकपटक धन्यवाद ज्ञापन गर्दछु, किनकि गण्डकी प्रदेशले आयोजना गरेको यो भिडियो कन्फरेन्समा यहाँहरू सबैले समय दिएर सबैजना सहभागी हुनुभयो र अन्तर्क्रिया पनि हामीले गऱ्यौँ। आफ्ना धारणाहरू राख्ने र अन्तर्क्रियासम्म आइपुग्दा करिब करिब हाम्रो यो समितिका कामहरूको सन्दर्भ मात्रै नभइकन समग्र प्रदेशकै अवस्थाको बारेमा जानकारी हासिल गर्ने एउटा सुवर्ण अवसर प्राप्त भएन। सबै मान्य सभापतिज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र म केही कुरा राखौँ भने निष्कर्षमा हामीले ए हजुर मान्दिनु सबै प्रदेशका जो कामको लागि खाद्यान्न मैले एउटा इस्यु उठाएको छु नि, हजुर हजुर त्यो कामको लागि खाद्यान्न सबै सभापतिजीले उपयुक्त छ कि छैन त्यो सोध्न हजुरले गण्डकी प्रदेशको सभापतिजीले सोध्नु पऱ्यो र मलाई त्यो जवाब चाहियो। अब यसो गरौँ होला मान्यज्यू, यो पनि एउटा विषय भयो। यो छलफलको यसका आगामी दिनमा हामीले छलफल गरेर जान सक्ने, अब यो किनभने पहिला पनि यो कार्यक्रम अगाडि बढेकै कार्यक्रम हो। यहाँले भन्नुभयो जस्तै उत्पादनदेखि त्यसलाई के भन्छ उपभोक्तासम्म सरकारले नै ल्याइदिने एउटा चाहिँ नि राम्रो काम पनि हो भन्ने सन्दर्भमा यहाँले उठाउनु भएको छ। ठिक छ, यसलाई एउटा छलफलको विषयमा हामी अगाडि बढाइरहन सक्छौँ जस्तो मलाई लाग्छ। अब यता दोहोऱ्याउनेतिर नलागौँ के भन्ने भनाइ छ मेरो चाहिँ हामीलाई। अब म अलिकति विषयवस्तुतिर केन्द्रित हुन चाहन्छु। जस्तो हामीले यो खास गरिकन कोरोना भाइरस कोभिड-19 को सन्दर्भलाई पारेर भिडियो कन्फरेन्स हामीले आयोजना गरेका थियौँ। खैर हाम्रो बजेटको पनि समय भएको कारणले बजेट नीति सरकारको नीति कार्यक्रम, बजेट वार्षिक कार्यक्रम आउने सन्दर्भ पनि भएको कारणले हाम्रो धेरैभन्दा धेरै बजेटसँग केन्द्रित रहेर नै यो आज हाम्रो छलफलहरू अगाडि बढ्यो। त्यस कारणले चाहिँ अब यो एउटा राम्रो सन्दर्भमा भयो भन्ने नै महसुस भएको छ। यो एउटा राम्रो सन्दर्भमा नै हामीले आयोजना गऱ्यौँ र सबैले आफ्ना अनुभवहरूलाई साटासाट गर्ने या अनुभवहरूलाई लिने र प्रदेशहरूलाई कसरी बलियो बनाउन सकिन्छ, आखिर हामीले यो हाम्रो सङ्घीयतालाई नै कसरी बलियो बनाउन सकिन्छ, प्रदेश तहलाई नै प्रदेश सरकारलाई नै कसरी बलियो बनाउन सकिन्छ भन्ने भूमिका हो। कहिलेकाहीँ समिति र सरकारको अलिकति समिति चाहिँ प्रतिपक्ष जस्तो, सरकार सत्तापक्ष जस्तो, सरकार र समितिको बिचमा सही समायोजन हुन नखोजे जस्तो, सरकारको कमी कमजोरी मात्रै समितिले औँल्याउन खोजे जस्तो यस्तो अलिकति सन्दर्भहरू बेला बखत उठ्ने चाहिँ नि गरिरहेको छ। यहाँ मान्यज्यूहरूले राख्दाखेरि पनि त्यो कुराहरू आएको छ। खैर यसमा चाहिँ हामीले अलिकति परिवर्तन के गर्न जरुरी छ र गर्न खोजिरहेको सन्दर्भ हो जस्तो मलाई लाग्छ भने यो आखिर प्रदेश सरकारकै हाम्रो चाहिँ प्रदेश सभाकै एउटा अङ्ग हो। यसले सरकारलाई नै सहयोग गर्ने हो, सम्बन्धित मन्त्रालयहरूलाई पनि सहयोग गर्ने हो र अगाडि जाने हो भन्ने धारणा चाहिँ हामीले यसलाई एउटा छलफलको माध्यमबाट यो धारणा चाहिँ स्थापित गर्नुपर्ने आवश्यकता देखिन्छ। यहाँ धेरै सभापति मान्यज्यूहरूले पनि ती कुराहरू राख्नुभयो। त्यो सबै कुरालाई हेर्दाखेरि
खै यो एउटा मैले खालि यो एउटा सन्दर्भ सही राम्रो सन्दर्भमा हामीले छलफल चलायौँ भन्ने एउटा निष्कर्ष मात्रै मेरो हो। र म यहाँ केही बुदाहरू यहाँ मान्यज्यूहरूले राख्नु भएकै बुदाहरूमा हामी के बुदामा आगामी दिनमा छलफल चलाउँदै जाँदा उपयुक्त होला त। यसलाई एउटा सबै प्रदेशहरूले सबै प्रदेशका अर्थ समितिहरूले त्यो बारेमा आफ्ना धारणाहरू एकरूपताका साथ अगाडि बढाउँदाखेरि त्यसले एउटा प्रभावकारिता चाहिँ नि कायम गर्न सक्दछ भन्ने नै आजको बैठकको हाम्रो निष्कर्ष हो। त्यसकारण यहाँ के देख्यो भने सबभन्दा पहिला त म कोरोना भाइरस कोभिड-19 को सन्दर्भमा हामीले पनि छलफल गऱ्यौँ। एउटा एजेन्डा हाम्रो त्यो पनि थियो। त्यसलाई हामीले सरकारले नेपाल सरकारले सङ्घीय सरकार या प्रदेश सरकार या स्थानीय सरकारले जुन कामहरू अहिले अगाडि बढाइरहेको छ त्यसले नियन्त्रण गर्न एकदमै राम्रो प्रभावकारी भूमिका निर्वाह गरेको छ भन्ने नै हामी सबैको निष्कर्ष हो जस्तो मलाई लाग्छ। किनकि लकडाउनको माध्यमबाट यसलाई हामीले जुन रूपमा अगाडि बढायौँ समयमा नै सरकारले लकडाउन गर्यो र त्यो कारणले यसलाई यो कोभिड-19 चाहिँ फैलिन बाट हामीले रोक्यौँ र हाम्रो ठुलो क्षति हुनबाट हामीले जोगायौँ। त्यस कारणले चाहिँ नि यसलाई अझै प्रभावकारी बनाउनु पर्यो। यसको लागि नेपाल सरकार अरू सबै प्रदेश सरकार स्थानीय सरकारहरूलाई धन्यवाद दिनै पर्दछ र यसको लागि अझै प्रभावकारी कार्यक्रम बनाउनु पर्यो भन्ने आजको हाम्रो एउटा निष्कर्ष हो होइन। हामीले स्वाइप टेस्टदेखि लिएर चाहिँ नि टेस्ट गर्ने मेसिनहरू र सबै जिल्लाहरूमा प्रभावकारी ढङ्गले चाहिँ नि यसको लागि आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरूको उपलब्धता चाहिँ नि सङ्घीय सरकारले त्यो सङ्घीय सरकारको कार्यक्षेत्रभित्र रहेर प्रदेश सरकारले प्रदेश सरकारको कार्यक्षेत्रभित्र रहेर उपलब्ध गराउनु पर्यो। अझै यसलाई प्रभावकारी बनाउनु पर्यो भन्ने हामी सबैको एउटा निष्कर्ष जस्तो मलाई लाग्छ कोभिड-19 को सन्दर्भमा। अब यही सन्दर्भमा म आज जति पनि नेपाल लगायत संसारभरि नै जो कोभिड-19 को उपचारमा हुनुहुन्छ उहाँहरू सबैको यो भिडियो कन्फरेन्सको माध्यमबाट सबैको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। सबै मान्य सभापतिहरू सबै समितिहरूको तर्फबाट र दिवंगत आत्माहरू जसले यो कोभिड-19 को कारणले ज्यान गुमाउनु भयो उहाँहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्दछु। र कोभिड-19 को जुन नियन्त्रणमा सरकारले कामहरू गरिरहेको छ त्यसलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउनु पर्दछ भन्ने आजको हाम्रो एउटा निष्कर्ष हो। यसको लागि स्वास्थ्य सामग्रीहरू उपलब्धता गराउने 77वटै जिल्लामा हाम्रो चाहिँ प्रविधिहरू पुर्याउने र सबै ठाउँमा चाहिँ यसलाई अगाडि बढाउने भन्ने र सँगसँगै लकडाउनको बारेमा पनि यहाँ धेरै हामीले छलफल गऱ्यौँ। लकडाउनको बारेमा अब लकडाउनको लागि निरन्तर यही कायम राखिराख्दाखेरि को अवस्था अलिकति के रहन्छ भन्ने बारेमा हामी सबैले त्यो बारेमा चिन्ता व्यक्त गऱ्यौँ जस्तो मलाई लाग्छ र यसलाई पनि समय अनुकूल अवस्था हेरिकन होइन हाम्रो जहाँ जुन रूपमा यसको सङ्क्रमण बढिरहेको छ त्यसमा त्यही ढङ्गले र जहाँ सङ्क्रमण देखिएको छैन त्यसलाई कामका अरू सुविधाहरू या स्वास्थ्य सम्बन्धी सबै यो सुरक्षाहरू स्वास्थ्य सम्बन्धी सम्पूर्ण सुरक्षाका चाहिँ कामहरूलाई अप्नाएर अरू कामहरू अगाडि बढाउनु पर्दछ भन्ने निष्कर्ष नै भएको जस्तो मलाई लाग्दछ। निर्माण कार्य जुन अघि मैले सुरुमा पनि भनेको थिएँ निर्माण कार्यहरू सम्पन्न हुने तर्खरमा छन् तर सामान्य कामहरू मात्रै गर्दा पनि सम्पन्न हुन्छन् भने त्यसलाई चाहिँ नि मिलाएर निर्माण कार्यहरू सम्पन्न गर्नुपर्दछ भन्ने नै निष्कर्षतिर हामी पुगेका छौँ जस्तो मलाई लाग्छ। अब आगामी बजेट निर्माण गर्दा खास गरिकन कृषिको क्षेत्रमा जनस्वास्थ्यको क्षेत्रमा अहिलेको हिसाबले हेर्दा हामी जुन रूपले हामीले जनस्वास्थ्यको क्षेत्र हेऱ्यौँ त्यो हाम्रो निकै कमजोर अवस्था देखा पर्यो। देशभरि हेर्दाखेरि हामीले जनस्वास्थ्यको अवस्था जुन ढङ्गले हामीले विभिन्न माध्यमबाट लकडाउनको माध्यमबाट अरू माध्यमबाट त यो प्रकोपलाई हामीले नियन्त्रण गऱ्यौँ तर हामीले वास्तवमा हामीले सुरक्षा दिनुपर्ने हो अवस्था रह्यो भने हाम्रो के अवस्था रहेछ त सङ्घीय सरकारको या प्रदेश सरकारको स्थानीय सरकारको भन्ने राम्रोसँग अहिले हामीले देख्यौँ। त्यस कारणले जनस्वास्थ्यको क्षेत्रमा हामीले बजेटलाई केन्द्रित गर्नुपर्ने र कृषि उत्पादनको क्षेत्रमा हामीले भन्दै आएको त हो। कृषि उत्पादनको क्षेत्र हरेक यहाँ अर्को पनि कुरा आएको थियो कि सरकारको बजेटको प्राथमिकता सिद्धान्त र प्राथमिकतामा एउटा कुरा आउँछ अनि फेरि नीति कार्यक्रममा अर्को कुरा आउँछ र बजेट साँच्चै बजेट विनियोजन भएर वार्षिक कार्यक्रम आउँदाखेरि फेरि अर्कै कुरा आउँछ किनभने त्यसको तादात्म्यता मिलिरहेको छैन भन्ने कुरा पनि यो कुरासँग आजको हाम्रो चाहिँ नि छलफलको निष्कर्ष हो। किनकि हामी सबै सरकारहरूलाई हेर्छौँ सबैले कृषि उत्पादनमा विशेष जोड दिने सबैले भनिएकै छ र हो पनि फेरि किनकि हामी आत्मनिर्भर हुने भनेको कृषि क्षेत्र बाहेक अर्को क्षेत्र हामीसँग छैन अहिलेलाई। किन कृषि क्षेत्रमै हामीले उत्पादनको क्षेत्रमै हामीले कृषि प्रधान देशमा बसेर अरबौँ रुपियाँको खाद्य सामग्री किनेर खाइरहने हो भने त हामी कहिले पनि समृद्धितिर जान सक्दैनौँ। भन्दा समृद्धितिर जान सक्ने एउटै हाम्रो क्षेत्र भनेको कृषि क्षेत्र हो।
भन्दा हामीले त्यही भन्छौँ, नीतिमा पनि त्यही आउँछ, सबै कुरा त्यही हुन्छ। तर हामीले त्यसको वार्षिक कार्यक्रममा चाहिँ त्यसलाई ठिक ढङ्गले समायोजन भएको देख्दैनौँ। त्यसकारण एउटा त हाम्रो वार्षिक कार्यक्रम, बजेट, सरकारको नीति कार्यक्रम र बजेटको सिद्धान्त र प्राथमिकताको बिचमा उपयुक्त तालमेल हुनु पर्यो भन्ने अर्को हाम्रो निष्कर्ष हो। त्यो सँगसँगै हामीले कृषि क्षेत्रमा विशेष लगानी गर्नु पर्यो, उत्पादनको क्षेत्रमा, जनस्वास्थ्यको क्षेत्रमा, र कृषि उत्पादनलाई आधुनिकीकरण गर्ने हो। कृषि उत्पादनलाई आधुनिकीकरण गर्ने र त्यसलाई औद्योगिकरण गर्ने हो गर्दा स्वतः रोजगारीको यहाँ हाम्रो आजको विषय त्यो पनि उठाएको छ कि रोजगारी सिर्जना हुनु पर्यो भन्दा स्वतः त्यसलाई हामीले रोजगारीतिर लैजान सक्छौँ। त्यसकारण जनस्वास्थ्य, कृषि र औद्योगिकरणको रोजगारीको क्षेत्रमा चाहिँ यसलाई हामीले हाम्रो बजेटलाई केन्द्रित गर्नुपर्दछ भन्ने निष्कर्ष हामी जान सक्दैछौँ। त्यस्तै हामीले हाम्रो कर्णाली प्रदेशको सभापति बानीज्यूले धेरै जोड गरेर यो कुरा उठाउनु भएको छ कि कामको लागि खाद्यान्न, त्यसलाई हामीले हाम्रो आवश्यकता पुरा गर्ने रूपमा यस्तो कार्यक्रमहरूलाई मौलिक रूपमा यसलाई अझै परिमार्जित रूपमा कसरी अगाडि बढाउन सकिन्छ, यी कामहरू जसो कामबाट हामीले माग उपलब्ध होस् या त्यहाँबाट खाद्यान्न उपलब्ध होस्। किनकि हामीले जहाँ खाद्यान्न नै उपलब्धता छैन भने त्यहाँ खाद्यान्न उपलब्धता गराउने काम पनि त सरकारको हो नि त, खाद्यान्न उपलब्ध गराउनु, त्यसलाई पनि एउटा मोडल मानेर हामीले कामहरूलाई अगाडि बढाउन सक्दछौँ भन्ने एउटा हाम्रो निष्कर्ष हो भन्ने नै मलाई लाग्दछ। बजेट अर्को कुरा चाहिँ, अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामी सबैले गर्नुपर्ने र हामी सबैले सोच्दै आएको र यो कुरा चाहिँ संघीयतालाई बलियो बनाउनेसँग कुरासँग नै जोडिएको छ। त्यो भनेको हाम्रो प्रदेश सरकारको राजस्व सङ्कलनको दायरा कसरी वृद्धि गर्न सकिन्छ, यो चाहिँ एउटा खुल्ला छलफल गर्नुपर्ने विषय हो। यो सङ्घीय सरकारसँग, यो हाम्रो यो प्राकृतिक वित्त आयोगसँग, जसले हामीलाई यो बारेमा चाहिँ निर्णय गर्छ र 3 तहको सरकारको दायराहरूको बारेमा अहिले व्याख्या गरिदिन्छ र कामहरू अगाडि बढ्दछ, त्यो वित्त आयोगसँग यो बारेमा चाहिँ हामीले स्वयं प्रदेश सरकारसँग छलफल गर्नु पर्यो। नम्बर 1 अर्थ मन्त्रालयसँग गर्नु पर्यो कि आजको दिनको आर्थिक जुन रूपमा हामीले हाम्रो राजस्व सङ्कलनको दायरा छ, के त्यो राजस्व सङ्कलनको दायरा आजकै दिनको अवस्थामा रहिरह्यो भने हामीले प्रदेश सरकारलाई आफै आत्मनिर्भर बनाउने कुरा, प्रदेश सरकारलाई आफै कामहरू अगाडि बढाउने कुरा हामीले अगाडि बढाउन सक्दछौँ त? के सबै हाम्रो बजेट, हाम्रो नीति कार्यक्रम सबै सङ्घीय सरकारको अनुदानमा मात्रै निर्भर रहने हो भने हाम्रो प्रदेश सरकारको संहिताको औचित्य पुष्टि गर्न सक्छौँ भन्ने गम्भीर प्रश्न चाहिँ उठेको छ। त्यसकारण यो चाहिँ एउटा राम्रो राष्ट्रिय रूपमा नै फोरम बनाएर छलफल गर्नुपर्ने निष्कर्षको रूपमा हामीले आज यो बारेमा चाहिँ कुरा गऱ्यौँ। यो निष्कर्ष हो जस्तो मलाई लाग्दछ। अर्को यो सार्वजनिक खरिद ऐनको बारेमा सबैले हामीले छलफल भएको देख्छौँ, सङ्घीय संसदमा पनि यो बारेमा कुरा भएको छ। तर यो बारेमा काहीँ पनि यसको परिमार्जन गर्ने र हाम्रो आजको आवश्यकता, आज पनि हाम्रो खरिद न्यायावलीले 35 दिन, 45 दिन, 40 दिन, 60 दिनसम्म खरिद प्रक्रियालाई लगाएर खरिद प्रक्रिया अगाडि बढाउनु पर्ने अवस्था छ। तर त्यो हिजो जति बेला हामीले मानिसले हिँडेर हुलाकबाट त्यो प्रक्रियाहरू सबै प्रक्रियाहरू गर्नु पर्थ्यो, त्यही दिनको आज पनि हामी आजको आधुनिक जमानामा पनि हामी त्यहीँनिर छौँ। त्यस कारण यो प्रक्रियालाई छुट्याउन नसक्दा पनि हाम्रो अन्तिम चौमासिकमा खर्च हुने काम चाहिँ नि त्यो कारणले पनि भइरहेको छ भन्ने हाम्रा यो क्षेत्रमा काम गरिरहनुभएका, लामो समयदेखि काम गरिरहनुभएका हाम्रा कर्मचारी साथीहरूको पनि त्यो भनाइ छ। भनेपछि यो प्रक्रियालाई कसरी छुटाउन सकिन्छ, यो प्रक्रियालाई कसरी वैज्ञानिक बनाउन सकिन्छ, सार्वजनिक खरिद ऐनको कुरा र बजेटको हाम्रो आकार कसरी हाम्रो आफ्नो राजस्व, प्रदेश सरकारको राजस्वलाई कसरी वृद्धि गर्न सकिन्छ, त्यो अब अहिले त हामीले संवैधानिक रूपमा जे व्यवस्था छ त्यो व्यवस्थाबाट नै खोज्नुपर्ने कुरा हो। त्यस्तै वित्तीय आयोगलाई त्यो बारेमा वित्तीय आयोगको ध्यानाकर्षण गराएर त्यसलाई चाहिँ अगाडि बढाउने कुरा, यी कुराहरू चाहिँ हामीले आजको हाम्रो छलफलका निष्कर्ष हुन्। यस छलफलले खोलेका विषयहरू हुन् जो बारेमा हामीले छलफल गर्दै गयौँ भने वास्तवमा हामीले हाम्रो समितिको भूमिकाको सन्दर्भमा, प्रदेश सरकारको कामको, बजेटको नीति कार्यक्रमको सन्दर्भमा प्रभावकारी रूपमा कामहरू अगाडि बढाउन सक्छौँ भन्ने निष्कर्ष आज चाहिँ नि हामीले निकालेका छौँ। यही निष्कर्ष यहाँको बिचमा म राख्न चाहन्छु र फेरि पनि यी विषयहरूलाई केन्द्रित भएर नै हामीले हाम्रो समितिका बैठकहरूलाई सञ्चालन गर्ने, प्री बजेट डिस्कसनदेखि लिएर बजेट निर्माण गर्ने र बजेटको कार्यान्वयन गर्ने कुरामा कार्यान्वयनको भूमिकामा पनि हामी त्यत्तिकै छौँ, त्यो कार्यान्वयनको अनुगमन गर्ने भूमिकामा पनि छौँ
त्यो अनुगमन गर्ने यी कामहरूलाई हामीले व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्यौँ भने प्रदेशका समितिहरू, प्रदेशका संसदीय समितिहरूले प्रभावकारी रूपमा कामहरू अगाडि बढाउन सक्यो भने समग्र प्रदेशको सङ्घीयताको या प्रदेश सरकारको या प्रदेश सभाकै प्रभावकारिता चाहिँ अगाडि बढ्ने सन्दर्भहरू रहन्छ भन्ने नै निष्कर्ष म यहाँहरूको बिचमा राख्छु। र फेरि पनि सम्पूर्ण सभापतिज्यूहरू, अर्थ समिति लगायत अर्थ प्लस अरू फेरि अर्थ विकास समिति, आर्थिक भौतिक पूर्वाधार समिति, अर्थ तथा प्राकृतिक स्रोत साधन समितिका विभिन्न नामहरू छन्। खैर यो हामीले आर्थिक समितिको रूपले जुन रूपमा समायोजन गर्यो, कामहरू अगाडि बढाउँ। यहाँहरूले हाम्रो अनुरोधलाई स्वीकार गरेर जसरी यो भिडियो कन्फरेन्समा सहभागी हुनुभयो सम्पूर्ण सभापतिज्यूहरूलाई र अन्य मान्यज्यूहरू, कर्मचारी साथीहरू सबैलाई हार्दिक आभार धन्यवाद ज्ञापन गर्दछु। र आजको यो भिडियो कन्फरेन्स फेरि नयाँ अर्को सन्दर्भमा, आजको सन्दर्भ अलिकति हामीले समग्र काम कारबाहीको हिसाबले हामीले गऱ्यौँ। मलाई लाग्छ आगामी सन्दर्भमा हामी अलिकति विषयमा केन्द्रित रहेर, जस्तो हामीले आज उठेका कति बुदाहरू छन्, 8-10वटा बुदाहरूसँग हामीले अलि बढी केन्द्रित हुनुपर्ने जुन कुराहरू आएको छ, एक बुदामा अलिकति केन्द्रित रहेर हामी के गर्न सक्छौँ, कसरी अगाडि बढ्न सक्छौँ भन्ने सन्दर्भमा केन्द्रित रहेर आगामी दिनमा पनि हामी भिडियो कन्फरेन्स गर्दै जाउँला। त्यो बारेमा यो बारेमा हामी छलफल बहसहरू गर्दै जान जरुरी देखिएको छ। र आगामी दिनमा पनि यस्ता विषयहरू लिएर फेरि पनि हामी भिडियो कन्फरेन्स गर्ने या सामूहिक रूपमा मिटिङ अन्तर्क्रियाहरू गर्ने अपेक्षा गर्दै आजको यो हाम्रो भिडियो कन्फरेन्स चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु। नमस्कार, धन्यवाद। The recording has stopped.